यस शुभकामना आदान प्रदान तथा सम्मान कार्यक्रम र पुस्तक विमोचनका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, संस्थापक अध्यक्षज्यू, कार्य व्यस्तताको साथ पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका प्रोफेसर डाक्टर चित्रबहादुर बुढाथोकीज्यू, यसै गरी आँखा रोग विशेषज्ञ डा सलमा केसीज्यू, बलराजु फाउन्डेसनका अध्यक्षज्यू, युवा लेखक डा मनोज खत्रीज्यू, गिरनाथ शर्माज्यू र पत्रकार आचार्यज्यू उपस्थित यथा स्थानमा रहनुभएका सभाबाट पाल्नुभएका अतिथिज्यूहरू, उपस्थित बुद्धिजीवी वर्गहरू, व्यवसायमा रहनुभएका आदरणीय बुवा तथा दाजुभाइ दिदीबहिनीहरू र पत्रकार साथीहरूमा म ज्योति श्रेष्ठको तर्फबाट र बागलुङ कलकत्त महिला समूहको तर्फबाट हार्दिक नमन साथै स्वागत गर्न चाहन्छु। कार्यक्रम 2081 सालको ढिलै भए पनि शुभकामना दिँदै हजुरहरूलाई स्वागत गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। हामी आफ्नो जन्मथलो छाडेर आए जुनसुकै ठाउँमा बसे पनि हाम्रो नसा नसामा गलकोट दौडिरहेको छ, हाम्रो मनबाट गलकोट हट्न सकेको छैन। हामीले हरेक कुराको होस् या हाम्रो सोच होस् या हाम्रो संस्कृति होस्, हामीले हाम्रो माटोलाई बिर्सन सकेको छैनौँ। यसै परिवेशमा आएर हामीले गलकोटे दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट कार्यक्रम पनि गरिरहेका छौँ र यसै क्रममा पनि हामी महिला दिदीबहिनीहरूले पनि गरी के गर्न सकिन्न र भन्ने हिसाबले हामीले पनि संस्था एउटा संस्था स्थापना गरेका थियौँ र त्यो संस्थामा हामीले गरेका काम सहयोगले हाम्रो भक्तपुर समाजका अध्यक्ष थमन बस्नेतज्यूलाई उहाँले हामीलाई उहाँको सहयोग आवाजको कदर गर्दै उहाँले आफ्नो बुवाको सम्झनामा बलराजु फाउन्डेसन संस्था डक्टर गर्नुभयो र त्यो संस्थाको जिम्मेवारी र विश्वासका साथ बागलुङ गाउँको महिला समूहलाई सुनिदिनुभयो। हामीले उहाँसँगै सहकारी गरी र बागलुङ हुँदै विकास मञ्चसँग पनि सहकार्य गर्दै वर्षको एकचोटि सामाजिक सेवा र शिक्षा सेवा कलाकार गायक र लेखक व्यक्तित्वहरूलाई सम्मान गर्ने निर्णय गरी यो पालि तेस्रो पटक सम्मान गर्ने मौका दिनुभएको छ र उहाँहरूलाई बधाई दिन पनि चाहन्छु र अबका आउने दिनहरूमा पनि यसै गरी सम्मान गरी देश विदेशमा चिनाउने अवसर पाऊँ भन्ने आशा राख्दछु। अन्तमा पुस्तक विमोचन कार्यक्रम रहेको हुनाले पारो उपन्यास लेखक मनोभाइ खत्रीको पनि मैले पारो पुस्तक पढिसकेको छु। पारोले मलाई साँच्चीकै म जन्मिएको ठाउँ एकपटक गाउँ फर्काएको छ। मलाई त्यहाँको परिवेश आँखा वरिपरि घुमाउने अवसर दिएको छ। मलाई अर्को कुरा के लेख्न केले मन छोयो भने गाउँमा केटी माग्न जाँदा डाक्टर पढेको केटा देखाउनु भएछ, तर विवाह गर्न डुला बनाएर लाँदाखेरि बोल्न नसक्ने केटालाई लानुभएछ, अनि बोल्न नसक्ने केटालाई स्वयंभर गर्नुभयो, अनि खाना खाने बेलामा थाहा पाउनु भएछ कि यो त लाटो रहेछ भनेर थाहा पाउनु भएछ, तर माइती पछिले थाहा पाएर छोडिदिन्न भने पनि के गर्ने, स्वयंभर त भइसक्यो, स्वयंभर भइसक्यो कस्तो विडम्बना हेर्नुहोस् न। तर माइतीहरूले इज्जतको ख्याल गर्ने, तर त्यो छोरीको खुसी खै त त्यो छोरीको जीवन यापन गर्ने बुढा त्यस्तो देख्दाखेरि उसको खुसी खै, उसको इच्छा के हो भन्ने बुझ्ने अवसर दिनु भएन। उहाँले माइतीको इज्जतको डरले केटीको खुसी पनि त्यतिकै बिलाए भयो। यस्तै यस्तै दुःख र रमाइलाका कुराहरू पारोमा समेट्नु भएको छ। यो पारो किताब सबैले एकचोटि पढिदिनु होला र गलकोट गएको अनुभूति
पनि हुन्छ भन्ने आशा गर्दै म आजको यस कार्यक्रममा पुनः स्वागत गर्दै भाइ मना छत्रीको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।